उठिरहेको छ क्या के गरौँ जस्तो भइसक्यो क्या मलाई भोक पनि लागिसकेको छ होइन यसो हे प्रभु बच्चाले के गरौँ है म यसो खिच्छु अनि हजुरलाई देखाउनेछु भनेर आएको थिएँ होइन ल बल्ल आनन्द भयो गाइज गाह्रो लाग्छ क्या नाच्न मन लागिरहेको कम टेन्सन भएको थियो कस्तो वेलकम ब्याक टु माई युट्युब च्यानल एमके ब्लग है हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ हजुर पक्कै पनि सन्चै हुनुहुन्छ तर म सन्चो छैन किन भन्दाखेरि मेरो बाइक यता बिग्रिरहेको छ क्या म तनाव भइरहेको छ क्या किन भन्दाखेरि होइन म चाहिँ यहाँ जङ्गलमा काफल खान आएको थिएँ होइन काफल खान आउँदाखेरि अनि ठ्याक्कै म यसो बाटोतिर यसो हेर्दै थिएँ क्या जङ्गलतिर होइन यो हो कि काफल यो हो कि होइन यसरी हेर्दै थिएँ होइन तर पनि मैले काफलको बोट देखिनँ होइन र अचानक मेरो सडनली होइन बाइक बिग्रियो क्या खै के भएको थाहा रह्यो क्या रिसै उठिरहेको छ क्या अब के गरौँ जस्तो भइसक्यो क्या मलाई भोक पनि लागिसकेको छ होइन यसो काफल खाउँ भनेर भनेको यार के गर्ने कि अब ब्याट्री चेक गर्न आइरहेको छु कि मैले चाहिँ लास्टै तनाव भयो होइन मैले चाहिँ यता यो फ्युज निकालिएको छु बाइकको होइन यो ब्याट्रीनिर हुन्छ नि यो जुन दुईवटा यो फ्युज निकालिएको छु क्या मैले किन भन्दाखेरि मेन प्रब्लम यही जस्तो लाग्यो क्या मलाई किन भन्दाखेरि होइन यदि यो दुईवटा फ्युज मैले यहाँ जोडेको थिएँ होइन र यो जोडेर पनि होइन र यो सब ठिक छ क्या अनि यो यहाँ भएर पनि होइन यो यता यो केही लाइन देखाएन क्या यहाँ यस्तो अन गर्दाखेरि पनि लाइन केही देखाएन क्या अनि त्यही कारणले गर्दाखेरि होइन यो मेन प्रब्लम नै यो फ्युजको प्रब्लम हुन्छ क्या त्यही कारणले गर्दाखेरि मलाई यस्तो लाग्छ किन भन्दाखेरि मलाई पनि हल्का थाहा छ होइन इन्जिनियरिङ नपऱ्यो पनि होइन सो मैले चाहिँ होइन हल्का यता ढुङ्गामा होइन यो हल्का घेर गरेर होइन यता यसो एकछिन घाममा राखेको छु क्या किन भन्दाखेरि यसको यो तारहरू छुट्या हुनसक्छ यो होइन र मेरो यो तार छुट्या पनि छैन क्या यो बिचको लाइन छ त यो तार छुट्या छैन क्या यो त्यही कारणले गर्दाखेरि है हल्का नतात्या हुनसक्छ पावर नहुनसक्छ होइन त्यही कारणले गर्दाखेरि मैले यहाँ सुकाएर राखिदिएको छु अनि म एकछिन यहाँ बसेको छु होइन अनि म चाहिँ यता यसो काफल खानलाई यता जङ्गलतिर हिँडिरहेको छु होइन अनि मैले यता भेटेँ क्या 2-3 गेडा रहेछ होइन म त्यही पनि खान्छु क्या किनकि मलाई भोक लागिसकेको छ नि त्यही कारणले गर्दाखेरि होइन अब यता यस्तो घना जङ्गलमा होइन यसो एक्लै बसेर अब के गरेर बस्नु जस्तो लाग्यो क्या अब आइँसुलो पनि रहेछ यहाँ एउटै गरेर खाइदिउँ है ओ माई गड नेचरल फुड हो क्या यो वनको फुड भनौँ न स्पाइसी होइन यो काफल खानलाई होइन यो जाबो 2-3 गेडा रहेछ होइन त्यही पनि जाने बाटै छैन क्या कस्तो हेर्नु न ल पुरै क्या यताबाट जानु खोजिरहेको म होइन यहाँ पनि के ल यस्तो छ क्या अनि त्यही कारणले म चाहिँ दुवाइनँ होइन म चाहिँ यही आइँसुलु खाएर बस्ने होइन 4-5 गेडा खाएँ मलाई राम्रो पनि लाग्यो र यहाँ पनि एउटा बाँकी रहेछ यो पनि खाइदिन्छु बरु त्यो त्यस्तो काँडाले घोच्ने गरिदिँदैन म हे प्रभु बच्चाले के गरौँ है म कौन है ये लोग कहाँ से आते हैं कस्तो बिच ठाउँमा बसेको म कस्तो बेला यो ठाडो बिग्रेर मर्छ क्या मलाई त के गर्ने अब म होइन जस्तो के होस् अब म चाहिँ होइन यो के भन्छ यो फ्युज होइन यो फ्युज म अब त्यो ब्याट्रीमा राखेर म न्युट्रलमा पनि जान्छु क्या अनि एकछिन अब के भन्छ गियरमै पनि अन स्टार्ट गरिदिन्छु होइन सायद ब्याट्री डाउन पनि हुनसक्ने सम्भावना हुन्छ र म यो फ्युज अब यहाँ राखिदिन्छु क्या फिट गरिदिन्छु होइन अनि म चाहिँ अब सिधै अब यो न्युट्रलमै गरिदिन्छु क्या मलाई त लास्टै रिस उठ्यो कस्तो बेला एउटा बिग्रेर बस्छ क्या म्याम छ्या तनाव हुने क्या यस्तो बिच बाटोमा होइन त्यही पनि एक्लै क्या त्यही कारणले होइन म तपाईँहरूलाई सजेस्ट गर्छु कि यदि तपाईँहरू होइन एक्लै कतै यस्तो जङ्गलको बाटो लङ टुर जानुहुन्छ भने एक्लै चाहिँ सकेसम्म नजानु भनेर भन्छु किन भन्दाखेरि यति अब यो जङ्गलमा आउँदाखेरि नै मैले दुःख पाइसकेँ क्या अब यहाँ साथीहरूलाई फोन गरेको होइन अब ब्यालेन्स पनि छैन क्या मोबाइलमा छ्या मैले चाहिँ होइन यता बाइकमा होइन यो फिट गरिसकेको छु होइन यो फिट गरिसकेको छु अनि अब चाहिँ म जान लागेँ होइन किन भन्दाखेरि अब मलाई लास्टै तनाव पनि भयो क्या यस्तो ब्यागमा होइन यसो नुन खुर्सानी होइन पानी बोकेर मजाले रिल्याक्सले बसेर ग्राउन्डमा बसेर होइन भ्लग गर्दै यसो खिच्छु अनि हजुरलाई देखाउनेछु भनेर आएको थिएँ होइन ल बाइकले तनाव दियो क्या कस्तो यसपालि त अब त्यो अस्ति मैले प्रिभियस भिडियोमा पनि हजुरलाई भनेको थिएँ होइन त्यति बेला मैले काफल खाने भिडियो खतराले म बनाउँदैछु भनेर भने होइन त्यो अब सपना ल
आइएम सो सरी फर द्याट होइन मेरो अब यस्तै भयो अब के गर्नु होइन बाइकले पनि यस्तै तनाव दिन्छ हजुरलाई पनि एक दिन यस्तै हुन्छ होइन यस्तो कन्डिसनमा चाहिँ अब के गर्ने भनेर हजुरलाई पनि थाहा भयो म चाहिँ अब होइन गियर न्युट्रलमा जान्छु होइन न्युट्रलमा गइसकेपछि अनि गियरमा राखेर स्टार्ट गरिदिन्छु भए होस् नभए बाई बाई के गर्नु त अब अप्सन छैन लेट्स गो मैले चाहिँ होइन गियरमा स्टार्ट गरिदिएँ होइन गियरमा स्टार्ट गर्दाखेरि चाहिँ भयो क्या मेरो मेन चाहिँ फ्युज प्लस ब्याट्री डाउन पनि भएको रहेछ होइन त्यही कारणले है बाटो चाहिँ यहाँ छ होइन मैले सिङ्गल ह्यान्ड चलाइरहेको छु है अब त्यही अनुसारले अब के गर्नु त अब मैले हजुरलाई गियरमा स्टार्ट गरेको देखाउन सकिनँ सरी है किन भन्दाखेरि अब एउटा हातमा अब क्यामेरा राखेर त अब गर्नु भएन नि किन भन्दाखेरि रिस्क हुन्छ लड्नेको त्यही कारणले है ल मेरो बल्ल स्टार्ट भयो है बाइक यस्तै हुन्छ क्या आनन्दको सास लिइरहेको छु क्या मैले आनन्द भयो गाइज म चाहिँ क्या खुसी छु क्या होइन कस्तो गाह्रो हुने गरी होइन क्या टेन्सन भएको थियो क्या मलाई होइन बाइक स्टार्ट नहोला के नहोला भनेर होइन क्या रिल्याक्स क्या नाच्न मन लागिरहेको क्या कम टेन्सन भएको थियो कस्तो टेन्सन हुन्छ क्या जस्तै सपोज तपाईँ पनि मान्नु होइन तपाईँ एकान्त ठाउँमा होइन लङ टुर एक्लै गइरहेको छ रिल्याक्स हुनुलाई होइन बिच बाटोमा बाइक बियो अरे क्या त्यो घना जङ्गल थियो अरे क्या ल अब तपाईँ के गर्नुहुन्छ सोच्नुहोस् त र सडनली अब तपाईँको एकछिन पछि बाइक बन्यो होइन तपाईँ कति खुसी हुनुहुन्छ क्या गड्डी खुसी हुनुहुन्छ क्या त्यस्तो कन्डिसन हो क्या मलाई पनि रिल्याक्स के हो क्या होइन ल हेरिदिनु भएकोमा धन्यवाद सबैलाई होइन अनि यस्तै यस्तै भिडियोहरू अब अर्को चाहिँ आउँदैन सकेसम्म किन भन्दाखेरि लास्टै तनाव भयो होइन ल अहिलेको लागि यति नै गर्छु होइन कस्तो लाग्यो भिडियो प्लिज रेस्पोन्ड कमेन्ट यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला अहिलेको लागि यति नै मलाई भोक लागिसक्यो बाई बाई